नमस्कार, म जुना खड्का शुक्ला गण्डकी 10 तनहुँबाट विगत 5-6 वर्षदेखि मैले शुक्ला गण्डकी 10 यो छब्दीमा रहेको श्री छब्दी माध्यमिक विद्यालयमा अध्यापन गरिरहेकी छु र कक्षा 11-12 को ऐच्छिक र अनिवार्य दुवै नेपालीहरू पनि मैले पढाउँदै आइरहेकी छु। मा रहेको रारा भ्रमण भन्ने पाठ लिएर म आज उपस्थित भएकी छु। यो दैनिकी रहेको छ। कक्षा 11 मा अहिले नयाँ पाठ्यक्रम लागू भएको छ। यो नयाँ पाठ्यक्रम कुनै विद्यार्थीहरूले उपलब्ध नभएको अवस्थामा युट्युबबाट पनि उनीहरूले पढेर ज्ञान लिन सक्छन् भन्ने उद्देश्यले मैले आज यो रारा भ्रमणको दैनिकी वाचन गरेर युट्युबमा राख्ने मैले जमर्को गरेकी छु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो पाठको ज्ञानहरू उनीहरूले लिन सक्नेछन् भन्ने अपेक्षा राख्दछु। रारा भ्रमण रहेको छ पाठको शीर्षक र यो दैनिकी हो। 2077 जेठ 23 गतेबाट सुरु भएको छ। 2077 जेठ 23 गते पहिलो दिनको दैनिकी यसरी सुरु हुन्छ। सधैँ 6 बजे उठ्ने म आज त बिहानै 3:30 बजे नै उठे। अरू दिन जस्तो कहाँ हो र। आज त विशेष दिन थियो, किनकि नेपाली प्रकृतिको अनुपम छटाले भरिएको कर्णाली प्रदेशको मुगुमा अवस्थित रारा जाने दिन पो थियो आज। आँखाका ढकनी त आज 3:30 बजे पो खुलिसकेछन्। झटपट नित्य कर्म सकेर म लागे मलाई नै पर्खेर बसिरहेको जीपतर्फ। गुल्मी आँप चौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि कुरेर बसिरहेको जीपमा म पुग्दा अन्य साथीहरू आइसकेका रहेछन्। आँप चौरको तल्ला फाँटबाट सुर्खेत पुग्नका लागि बिहान 4 बजे हाम्रो जीप निकै हतारिँदै थियो, किनकि आज जीपलाई करिब 400 किलोमिटर लामो बाटो गुड्नु पर्ने थियो। नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, परवेश भाइ, मनमया र म सहित 6 जना राराका घुमक्कड टोली बोकेर जीप तल्ला फाँटबाट सुर्खेतका लागि कुद्यो। ढोर पाटनबाट बग्दै आएको रुद्रावती नदीका काखमा अवस्थित तल्ला फाँटबाट रुद्रावती नदीलाई दाहिने पारेर किनारै किनार हामी अघि बढ्यौं। उहिलेदेखिको कच्ची तर अहिले ग्राभेल हुँदै कालो पत्रेको पर्खाइमा रहेको तल्ला फाँटदेखि रिडीसम्मको 30 किमी अर्धकच्ची बाटोका जोल्ठिङहरूमा हामीलाई हर्ल्याङ हुर्लुङ पारेर हल्ल्याउँदै जीप हुइकिँदै थियो र झिसमिसैमा मजुवा, चोर, काटे, उल्ली खोला, खैरेनीका फाँटहरू छिचोल्दै हामीलाई बिहान 5:30 बजे रुद्रबेडी पुर्यायो। तल्ला फाँटबाट हामी सँगसँगै आएको रुद्रावती र मुस्ताङको दामोदर कुण्डदेखि लामो यात्रा गर्दै आएको काली गण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो रुद्रबेडी। त्यहाँबाट स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलन बिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रिडी पुग्यौं। हाम्रो जीप अर्गेली, जोर्ते, लगुवा, हारथोक हुँदै पाल्पा तानसेन पुग्दा 7:30 बजिसकेको थियो। तानसेनको बतासे डाँडादेखि नागबेली बाटाका घुम्तीमा बटारिँदै गुडिरहेको हाम्रो जीप परबास पुग्यो। हामीले पाल्पाको जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खायौं। हामी 9 बजे बुटोल पुगिसकेका थियौं र हाम्रो जीप बुटोलबाट पश्चिमतर्फ मोडियो। गोरुसिङे, चनौटा, भालुबाङ, लमही हुँदै हामी साँझ 4 बजे कोहलपुर पुग्यौं। बुटोलदेखि भेट भएको पूर्व पश्चिम राजमार्गलाई छाडेर हामी उत्तरतर्फ लाग्यौं। कोहलपुरमा पूर्व पश्चिम राजमार्गसँग लेक हुँदै छिन्चुमा पुग्यो। हाम्रो जीप भेरी नदी तरेर कोहलपुरदेखि करिब 75 किलोमिटरको यात्रा छिचोल्दै सुर्खेत पुग्यो र साँझ 9 बजे सुर्खेत बस पार्ककै एक होटेलमा बस्यौं। 2077 जेठ 24 गतेको दैनिकी यसरी सुरु हुन्छ। हिजो दिनभरि जीपमा कुजिएर बस्दा र जीपले हुइक्याउँदा थाकेर लखतरन भई हिजो 10 बजे सुतेका हामी बिहान 4 बजे उठ्न बाध्य भयौं, किनकि हाम्रो जीपका गुरुबाट हामीलाई 5 बजे तयार हुन भन्ने संकेत भइसकेको थियो। 24 गते बिहान 5 बजे सुर्खेतबाट राराको यात्रामा निस्क्यौं। एकछिन त्यहीँ बसेर सुर्खेतको सुन्दर उपत्यकालाई हेर्ने रहर हुँदा हुँदै पनि यसपटकको हाम्रो गन्तव्य रारा भएकाले हामीलाई सुरम्य उपत्यका र बजार छाडेर अघि बढ्न विवश थियौं। हाम्रो जीप बड्डी चौर
पाताल खोला हुँदै तल्लो डुङ्गेश्वर झर्यो। हामीले त्यहीँ चिया नास्ता गऱ्यौँ। चिसो हिमाली जल बोकेर तातो तराई झर्दै गरेको कर्णाली नदीको चारैतिर हामी अघि बढ्यौँ। यस्तो लाग्थ्यो मानव कर्णाली घाम ताप्न तल तल झर्दैछ र हामी शीतलको खोजीमा माथि माथि सर्दैछौँ। राकम कर्णाली खिड्की जिउला हुँदै हामी जितेगाड पुग्यौँ। सिन्जाबाट र जुम्लाबाट झरेका दुई बहिनी जस्ता हिमा र तिला नदी नागमगाड मिसिएर सुसेरी हाल्दै यही जितेगाडमा आएर कर्णालीमा हेलिएका थिए। यही दोबानबाट हामी कालीकोटको सदरमुकाम मानमा र पिली हुँदै हामी नागमगाड पुग्यौँ। तिला र हिमा नदीहरू मिसिएको यो ठाउँबाट हामी हिमा नदीको किनारै किनार राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्यौँ। नागमबाट करिब 1.5 घण्टापछि सिन्जा उपत्यका प्रवेश गर्यौँ। सिन्जाका वरिपरिका रमणीय बस्ती र खेतहरूलाई हिमा नदीले अभिसिञ्चन गरी जीवनदान दिएकी रहेछन्। 22 खस राज्यको राजधानी, नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उत्पादनको मूल थलो सिन्जा उपत्यकाभित्र थुप्रै गाउँ रहेछन्। नराकोटबाट सिन्जा प्रवेश गरेपछि त्यस उपत्यकामा पाण्डव गुफा हुँदै गोठी जिउला पुग्यौँ। नेपाली भाषाको उद्गम भूमि र मार्सी चामलको भूमि रहेछ सिन्जा उपत्यका। गोठी जिउलामा पुगेर जीपबाट ओर्लँदै जीपभित्र कुजिएको जिउ तन्कायौँ अनि होटलमा खाना बनाउन लगायौँ। 200 वर्ष पहिले 22 राज्यका समयमा यो सिन्जा कति गुल्जार थियो होला भनिन्छ। यही सिन्जाले राणा कालमा दरबारका भान्सामा मार्सी चामल ठाउँ थियो रे। मोटर बाटोले छोएपछि भने सिन्जा अहिले दङ्ग परेको जस्तो मैले अनुभूत गरेँ। खाना खाएपछि पवित्र र ऐतिहासिक सिन्जालाई आँखाभरि सजाउँदै हामी जीप चढ्यौँ। लुड्कु हाड सिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्तीहरू छिचोल्दै अघि बढ्यौँ। हामी ऐतिहासिक सिन्जा उपत्यकालाई छोड्दै मालिका बोतादेखि सुरु हुने चट्टान चिरेर बनेको राजमार्गलाई पछ्याउँदै गयौँ र चौथा भन्ने ठाउँमा पुग्यौँ। होटल र खानपानको व्यवस्था भएको यस ठाउँबाट उकालिँदै घुच्चीको लेकमा पुग्दा रारा राष्ट्रिय निकुञ्जको चेक पोस्टसँग हाम्रो जम्का भेट भयो। रारा आइपुग्यो कि क्या हो भनेर सोधेपछि थाहा भयो अझै केही ओह्रालो र जङ्गल पछि मात्र पो रारा ताल पुगिने रहेछ। त्यहाँबाट अघि बढेर पिना गाउँ हुँदै हामी रारा ताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्यौँ। गाडी त्यहीँ रोकेर झोला बोकी करिब 1 घण्टा हिँड्यौँ। रात परेकाले होला बाटोको जङ्गलका फाट्टफुट्ट रुखका ठुटाहरू मान्छे धुमधुम्ती बसे झैँ देखिए। म एक्लै आएको भए त तर्साउँथे होलान्। केही छिनपछि हामी रारा पुग्यौँ। हामीले राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोलाहरू बिसायौँ। बेलुका नै रिसोर्टमा बसेर आगो ताप्दै गर्दा देखिएको राराको रात्रिकालीन सौन्दर्य र स्थानीय बासीहरूबाट सुन्न पाइएको देउडाको प्राकृतिक स्वाद पनि कम्ती स्वादिलो थिएन। रिसोर्टमा पुग्न साथ हामीलाई तातो हर्बल चियाले स्वागत गरियो। जति पिए पनि थपिदिने चलन रहेछ। मुख र पेट हर्बलले ताते पनि शरीरसँग सिङ्गौरी खेल्न भन्दै चिसो हावा आफ्नै गतिमा बगिरहेको थियो। रारा भ्रमणमा आएका विदेशीहरू मात्र होइन, स्वदेशी पर्यटक आफ्नै समूहहरू रिसोर्ट क्षेत्र कम्पाउन्ड भित्रै नाचगान र ख्याल ठट्टा गर्दै रमाइरहेका दृश्य पनि कम्ती रोचक थिएनन्। चिसिएको शरीरलाई बलिरहेको आगाका रापमा सेकाउँदै आफ्नै भाषा र संस्कृति परक प्रस्तुति दिइरहेका दृश्यले यस स्थानलाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको थियो। यसको प्रत्यक्षदर्शी म आफै बनिरहेको थिएँ। तराईको गर्मीमा बाफिँदै उकालिएको हाम्रो जिउ रारामा आइपुग्दा पुरै चिसिएको थियो। हामी गुल्मीको भन्दा कयौं धेरै गुणा चिसो ठाउँमा पुगिसकेका थियौँ। एकछिन अघिसम्म आगाको कृत्रिम तातो र राराको प्राकृतिक चिसोको तीव्र द्वन्द्व अनि लामो यात्राको थकानले लखतरान भएको अनुभव गरेको थिएँ। तर राराको सौन्दर्य पान गर्ने खुसीले मन फुरुङ्ग थियो। 2077 जेठ 25 गते तेस्रो दिनको दैनिकीमा म आइपुगेँ। तेस्रो दिनको दैनिकी यसरी सुरु हुन्छ। आज पनि सबैजना बिहान 5 बजे नै उठ्यौँ।
हामी हाम्रो सपनाको गन्तव्य राराको आँगनीमा पुगेर एक टकले रारालाई आँखाका साना नानी भित्रै अटाउन खोज्यौँ। बिहानै मिरमिरे उज्यालो भएपछि हामी रारा ताल हेर्न छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्यौँ। किनारमा छचल्किँदै आउने रारा तालका बेताल लहरहरू बैंसले छचलिएका हुन् या हामीसँग पिरती गाँच्न हतारिएका हुन्, हामीलाई ठम्म्याउन गाह्रो पर्यो। सौन्दर्य हेर्न आउने जति रारा पर्यटकहरूको दिल चोर्ने मै राराको मादकतामा नलट्ठिने कोही हुँदा रहेनछन्। कवि म बिबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झेपछि मलाई लाग्यो रारामा त शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु पनि रहेछ। आफू कवि नभए पनि मलाई राराका जुन कुनै दृश्य कविताका सुन्दर पंक्ति लागिरहे, सम्पत्ति सुख र वैभवका पछाडि कुद्दा कुद्दै कृत्रिमताको मैलोले कटिएको मानव मनलाई धोई पखाली दिएर प्राकृतिक मान्छे बनाउने जादु पनि यिनै रारामा रहेछ। सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे अगाइदो रहेछ र अझै भोक जागिरहँदो रहेछ। हामीले रारा राष्ट्रिय निकुञ्जको कार्यालयको दक्षिण फर्केको गेट नजिकै बसेर पनि रारालाई हेर्यौं। राराकै किनारमा बस्दा राराका छालहरू छचल्किँदै हामीसँग जिस्कन आइपुगेर हामीलाई त्यो चिसो पानीले छुँदा रारा नानीको न्यानो मायाले जिउ नै सिरिङ्ग पारेको अनुभूत भयो। हामीले राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा पनि लगायौं। चारैतिरबाट सदाबहार वनस्पतिले भरिएका पहाडले दिल लगाए जस्ता डाँडाहरूले घेरिएको यो रारा र यसको गाढा हरियो पानी हेर्दाको दिव्य अनुभूतिको वर्णन शब्दहरूबाट मात्र सम्भव थिएन। मलाई लाग्यो शुक्ल पक्षमा चाहिँ राराका तालभित्र दिउँसो र राति घाम र जुनले पालो बाँडेर आलो पालो पौडिँदा होलान्। रातिको यस्तो मादक दृश्य देखेर दिउँसो आकाशमा देखिने बादलका दलहरू, नजिकै ठड्डिएका हरिया पहाडहरू तथा सैपाल, सिस्ने र कान्जिरोबा जस्ता हिमालहरू पनि तछाड मछाड राराका लहरमा हाम फाल्दै लहरिएर अपूर्व आनन्द लुट्दा होलान्। त्यहाँको कञ्चन जल देख्दा लाग्यो राराको त्यो जल साधारण होइन, असाधारण छ। यो जल राराकै सेरोफेरोको घना जङ्गलमा रहेका सयौं प्रकारका असंख्य जडीबुटीका जराका वनौषधिको अनुपम रसायन र सम्मिश्रणबाट बनेको छ। त्रेता युगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आउँदा कुन चाहिँ सञ्जीवनी बुटी हो ठम्म्याउन नसकी सिङ्गो पर्वत नै उठाएर लगेको मिथक भनौँ वा किम्वदन्ती भनौँ, त्यो कल्पना मात्र होइन कि भन्ने कुरालाई त्यस दृष्टिले पुष्टि गर्थ्यो। रारालाई पहरा दिएर बसेका वरिपरिका पहाड र त्यहाँ सुसुप्त वनस्पति सम्झेर मेरो छाती गर्वले फुल्यो। आफूभित्र नेपाली हुनाको गौरवको नयाँ सगरमाथा उभियो। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित यस तालको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ चाहिँ अधिकतम 3.2 किलोमिटर रहेछ। 10.8 वर्ग किलोमिटर ओगटेको क्षेत्रफल स्वयंले नै यस तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको रहेछ। बिहान सूर्य उदाउँदा टलल्ल टल्किनु, दिउँसो चल्ने बताससँगै राराको पानी आफै हावामा लहरिँदै तरेली खेल्नु र आकाशमा बादल लाग्दा सोही बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्ठ्याउनका लागि रारा नानीले अनेक रूप फेर्दिरहेछन्। रारा नजिकै करिब 2 घण्टाको हिँडाइबाट पुगिने मुर्मा टप भन्ने अत्यन्त महत्त्वपूर्ण ठाउँ रहेछ। राराको पुरै दृश्यावलोकन गर्न अपी, कान्जिरोबा र सिस्ने जस्ता हिमालहरू हेर्न पाइने उक्त ठाउँमा पुग्न हामी सकेनौँ। हामीले पनि हिजो राति एकजना देउडा गायकले गाएको र राराबाट छुट्टिएर जाँदा हामीलाई घत लागेको यो देउडा गीत गुनगुनायौँ। होल उठी बाइजान्या है बसे है रारा ताल, आको साल फेरि आउला नबिर्स्यानै माया जाल। भोल उठी बाइजान्या है बसे है रारा ताल, आको साल फेरि आउला नबिर्स्यानै माया जाल।
अलिकति भाकामा गाउन कोसिस गरेँ मैले। भोल उठी बाई जान्ने हौ बस्यै है रारा ताल, आक्को साल फेरि आउला नबिर्सनै माया जाल। भोलि उठेर हामी चाहिँ जान्छौँ, अर्को साल फेरि आउने माया जाल हाम्रो यो माया नबिर्स है भनेर यो गीतले चाहिँ भन्न खोजेको छ। यसरी रारालाई हेर्ने र अगाउने धोको अधुरै छाडी अर्को पल्ट अघाउन्जेल हेर्न आउने बाचाका साथ हामी साँझ 7 बजेतिर पुनः रिसोर्टमै फर्क्यौँ। हामी हतारिएका थियौँ किनकि हामीलाई भोलि बेलुकी सुर्खेत पुग्नु थियो र पर्सिसम्म आफ्नै जन्मथलो पुग्नै पर्ने थियो। हस्त धन्यवाद। यो भ्रमणको